एक्सपेरिमेंट यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी एकदमै सिम्पल एक्सपेरिमेंट गर्दै छौं। यो एक्सपेरिमेंट फर्स्टमा म तपाईलाई गरेर देखाउँछु अनि यसको लागि के सामानहरु चाहिन्छ त्यो म तपाईलाई एकछिनमा भन्छु। यो दुईटा बिकरमा तपाईले देख्न सक्नुहुन्छ ब्राउन कलरको लिक्विड छ दुवैमा। सो मैले यो फर्स्ट वाला बिकरमा चाहिँ एउटा नर्मल पानी हाले। कलरमा खासै केही चेन्ज आएन नर्मल पानी हाल्दाखेरि। अब मैले यसमा चाहिँ स्पेशल सोलुसन हाले। स्पेशल सोलुसन हाल्दाखेरि यसमा चाहिँ यहाँ हेर्नु तपाईले वाउ कलर चेन्ज भयो, ट्रान्सपेरेन्ट भयो। यो हेर्नुस् त यहाँ केमिकल रिएक्शन भएर ट्रान्सपेरेन्ट भयो। अब यस्तो रमाइलो तर सिम्पल एक्सपेरिमेन्ट कसरी गर्ने त, अब यसको लागि के चाहिन्छ अब हेरौँ है त हामीहरू। सो यो एक्सपेरिमेन्ट गर्न चाहिने केमिकलहरू भनेको जम्मा दुईवटा छ। एउटा भयो आयोडिन सोलुसन, जुन हामीले घाउमा लगाउँछौँ बेटाडिन भनेर मार्केटमा पाउँछ यो आयोडिन सोलुसन। र अर्को केमिकल भनेको चाहिँ हामीहरूको सोडियम हाइड्रोअक्साइड, जसलाई हामीले कास्टिक सोडा भन्छौँ। यो पनि हार्डवेयर पसलतिर चाहिँ पाउँछ कास्टिक सोडा भनेर। अब हामीले के गर्छौँ त भन्दाखेरि फर्स्टमा चाहिँ कास्टिक सोडाको सोलुसन हामीले बनाउँछौँ सोडियम हाइड्रोअक्साइड। सो यसमा सोडियम हाइड्रोअक्साइडको केही प्यालेट्सहरू हामीले हाल्छौँ र सोडियम हाइड्रोअक्साइडको प्यालेट्सहरू हालिसकेपछि हामीले हल्का यहाँ पानी हालेर यसलाई डिजल्भ गर्छौँ। यहाँ सोडियम हाइड्रोक्साइड हालेँ। अब यसरी डिजल्भ गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ मजाले डिजल्भ गर्नुपर्छ। अब यो डिजल्भ हुँदैछ, यो डिजल्भ हुँदै गर्छ। हामी चाहिँ यसमा यो बेटाडिन हालेर यसलाई रेड कलरको अरेन्ज कलरको जस्तो यो बनाउँछौँ। यसलाई यो डिप अरेन्ज कलरको भएको छ अहिले। यो मैले चाहिँ केही सोडियम हाइड्रोक्साइड यहाँ हालेँ। यसलाई हामीले मजाले डिजल्भ गर्नुपर्ने हुन्छ। अब यो एक्सपेरिमेन्ट चाहिँ एकदमै सिम्पल छ, तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ। तर एकदमै कडा सोडियम हाइड्रोअक्साइडले चाहिँ कहिलेकाहीँ हातमा थोरै चिलाउने यस्तो खालको सेन्सेसनहरू चाहिँ हुनसक्छ। सो ग्लोभ्स लगाएर तपाईँहरूले गर्नुभयो भनेदेखि राम्रो हुन्छ। अब यसको एलर्जी छैन भने त तपाईँहरूलाई केही हुँदैन। तर एकदमै कडा सोडियम हाइड्रोअक्साइडले पोल्छ पनि हातमा एकदमै। यो मैले डिजल्भ गर्दैछु, यसलाई मजाले डिजल्भ गर्नुपर्ने हुन्छ। हल्का डिजल्भ भएन भने चाहिँ रिएक्सन राम्ररी हुन पाउँदैन। अब हालिदिउँ, हेर्नु त यसको कलर चेन्ज भएको छ। जस रेड कलर पुरै हटेको छ, हल्का ट्रान्सप्यारेन्ट छ। अझ यसमा चाहिँ मैले यहाँ मेरो सोलुसन सक्यो, सो यो सोलुसन हालिदिएँ। सो अझ यसको चाहिँ कलर चेन्ज भयो अरे, अझै ट्रान्सप्यारेन्ट भयो। तपाईँहरूले यो एक्सपेरिमेन्ट घरमा गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूले देखाउन सक्नुहुन्छ। यो एक्सपेरिमेन्ट भिडियो हजुरहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया तल कमेन्टमा जनाउनु होला। हाम्रो एक्सपेरिमेन्ट भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।